Hi, hello, and a very good evening to you all, and welcome to the show High Five. र हाई फाइभ लिएर सदा अझै आज बुधबारको दिन पनि यहाँको टेलिभिजन सेट अगाडि हामी उपस्थित भइसकेका छौँ। हामी मतलब आज म एक्लै छैन, आई हेभ समबडी स्पेसल विथ मी टुडे। र आज को हुनुहुन्छ भन्ने कुरा चाहिँ एकैछिनमा तपाईँलाई जानकारी दिने नै छौँ। यहाँ अहिले हामीलाई जनता टेलिभिजन एचडी, रेडियो जनता 89.1 मेगाहर्ज र हाम्रो अफिसियल फेसबुक पेज जनता समाचारबाट लाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ। वेल, कार्यक्रम हाई फाइभमा हामी बुधबारको दिन चाहिँ स्पेसली एकजना स्पेसल गेस्टको साथमा उपस्थित हुने गर्दछौँ। चाहे त्यो साङ्गीतिक फिल्डको होस्, चाहे मुभी इन्डस्ट्रीको होस्, चाहे डिफ्रेन्ट इन्डस्ट्रीका व्यक्तित्वहरूसँगको कुराकानी चाहिँ हामी लिएर आउने गर्छौँ आजको दिनमा। र आज पनि यसै क्रममा एकजना गेस्टको साथमा मैले अघि नै भनिसकेको छु, उपस्थित भइसकेको छु। अब ढिलो नगरिकन कार्यक्रम हाई फाइभमा म स्वागत गर्न चाहन्छु आजका हाम्रो गेस्टलाई। र आज हामीले निम्ताएका छौँ यही गीत फोटो फिल्ममा, यो एकदमै चर्चित गीत, अहिले सबैको मन मस्तिष्कमा सबैको जिब्रोमा झुन्डिन सफल फोटो फिल्मका गायक, त्यस्तै गरी हरयुग होस् प्रेमको गीतको यो निकै नै मिठो गीत। धेरै नेपाली हिट गीत सङ्गीतहरू चाहिँ नेपाली चलचित्र र नेपाली आधुनिक नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो हिट गीत दिइसक्नुभएका, त्यस्तै गरी नेपाली तारा सिजन 3 को 4th पोजिसन होल्डर र त्यस्तै गरी नेपाल आइडल सिजन 1 को 3rd position holder. He is none other than very handsome and very talented singer, Mr. Pratap Das. आउनुहोस् उहाँलाई स्वागत गरौँ। वेलकम टु आवर सो प्रताप जी। धन्यवाद धन्यवाद। अब चाहिँ बल्ल अलिकति मुखमा स्माइल आउनु थाले हो र? सन्चै हुनुहुन्छ? एकदमै। फर्स्ट अफ अल थ्याङ्क यू सो मच हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो यो कोरोनाको कहरमा पनि, होइन? अनि त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। अनि के छ अहिले, केमा व्यस्त हुनुहुन्छ? अब त्यही हो, हामी लकडाउनको एउटा हुन्छ नि यो महामारीबाट गुज्रिरहेछौँ, अनि अहिले चाहिँ सबै कामहरू सबै ठप्पै भइसकेको थियो एउटा पोइन्टमा गएर। र अहिले चाहिँ अब सामाजिक दूरीहरू कायम राखेर रेकर्डिङहरू चाहिँ अलि तीव्र रूपमा भइरहेछ स्टुडियोमा, त्यतै बिजी छु। त्यतै बिजी हुनुहुन्छ। अब अलिकति कुरा गरौँ, जुन भर्खरै मात्र हामीले फर्स्ट म्युजिक भिडियो प्रस्तुत गऱ्यौँ फोटो फिल्ममा, है? यो गीतले पनि प्रताप दासलाई चाहिँ हुन्छ नि, अब थुप्रै गीतहरू त दिइसक्नु भएको छ। अब अहिले यो करेन्ट यो गीत हुँदा चाहिँ अलिकति यसैमा अलिकति कुरा गर्नु मन लाग्यो, होइन? तपाईँले जस्तो अब यो गीत पहिला पनि अर्को एकजना सिङ्गरले गाइसक्नु भएको छ फिमेल भोइसमा, होइन? अनि जब तपाईँमा आउँदाखेरि चाहिँ कस्तो लागेको थियो? अब यो गीतलाई न्याय गर्न सक्छु जस्तो लागेको थियो कि थिएन? त्यही हो, सुरुमा अब रचना रिमाल बहिनीले गाइसकेका गीत, होइन, जुन गीतले चाहिँ एकदमै सर्वाधिक माया पाइसकेको छ। अनि त्यो माया, त्यो चाहिँ अब दर्शकको जुन माया छ त्यो चाहिँ चाखिसकेको छ भनौँ त्यो भर्जनले। अनि शिशिर दाइले एउटा नयाँ भिडियोसहित हामी यसलाई चाहिँ फेरि मेल भर्जन गर्ने प्रताप भनेर उहाँले मलाई खबर गर्दाखेरि चाहिँ अब अति नै सर्वप्रथम त खुसी लागेको थियो। हुन्छ नि, एउटा यस्तो चलिसकेको गीत चाहिँ फेरि आफ्नो भर्जनमा आउने भइसकेपछि अति नै खुसी लागेको थियो। र प्लस अलिकति आफूलाई त्यही अलिकति कन्फिडेन्ट नभए जस्तो पनि भइरहेको थियो, किनभने रचनाले यति मिठोसँग गाएको छ त्यो गीत, त्यसलाई न्याय दिएर हरेक शब्दसँग उसले चाहिँ त्यो फिल दिएको छ र आफूले दिन सक्ने हो कि होइन। र यो गीतलाई चाहिँ एकदमै राम्रो बेटर मैले चाहिँ खतरै गाउँछु भन्दा पनि एउटा रचनाले जुन लेभलको गाएको छ त्यसको सेरोफेरोमा रहेर त्यसलाई फलो गरेर आफ्नो भर्जनमा चाहिँ गाउँछु भन्ने थियो। र त्यसरी नै गाएँ र अहिले निक्लिसकेपछि एउटा राम्रो रेस्पोन्स पनि पाएको छु। कतिपय बेलामा यस्तो हुन्छ नि, जस्तो अब तपाईँको मेलले गाउनुभन्दा फिमेलले गाउँदाखेरि चाहिँ त्यो गीतहरू एकदमै सर्वाधिक हिट भएका छन्। तर तपाईँको केसमा चाहिँ ठ्याक्कै उल्टो भयो कि फिमेलले गाउनु भएको थियो, होइन? त्यो पनि एकदम हिट, तर जब मेल भोइसमा आयो झन् धेरै भनौँ न दर्शक श्रोताहरूले चाहिँ झन् धेरै तपाईँको भोइसमा रुचाउनु भयो भने चाहिँ त आई थिङ्क आर यु भेरी लक्की सिङ्गर? होइन, लक्की भन्दा नि अब रचनाको जुन पहिला गायकी थियो, गायकीले नै तानेको जस्तो लाग्छ मलाई सम्पूर्ण अडियन्स। किनभने भिजुअलमा त्यति शिशिर दाइ आफैले पनि भन्नुहुन्छ, मैले एक्सपेक्टै गरेको थिइनँ यो गीत त्यस्तो जाला भनेर, एक्सपेक्टै गरेको थिइनँ भनेर शिशिर दाइ आफैले पनि भन्नुहुन्छ। अनि रचना अब भर्खरै नेपाल आइडलबाट निक्लिरहँदाखेरि त्यसरी उसको करियरको एउटा पिकमा चाहिँ त्यो गीतले रचनालाई पनि एकदमै हेल्प गरेको छ। अनि रचनाले पनि गीतलाई यति राम्रोसँग निभाएको छ, त्यो अब दर्शकले सुन्नु नै भएको छ, दर्शकले एकदमै रुचाइदिनु पनि भएको छ। र एज अ लक चाहिँ यो गीतको चाहिँ भिडियोलाई लिएर छु म, किनभने भिडियो एकदमै राम्रो बनाउनु भएको छ। एकदमै त्यहाँ हाम्रो रिस्ताजी अनि शिशिर दाइको एकदमै बेजोड प्रस्तुति पनि देख्न सकिन्छ। सबै चाहिँ राम्रो टिम चाहिँ यसमा इन्भल्भ छ र त्यो हिसाबले पनि आफू यसमा मिक्स हुन पाउनु र पहिल्यै हिट भइसकेको गीत
एउटा नयाँ भर्जनमा बनाउँदाखेरि आफू इन्भल्भ हुन पाउँदा चाहिँ अति खुसी छु। भने पछाडि ओभरअल तपाईँले पनि उहाँहरूको जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ पुरा गर्नुभएको छ है। अनि यस्तो छ कि प्रतापजीको चाहिँ एउटा मात्रै होइन कि एकपछि अर्को गीत होइन, जति पनि तपाईँले अब फिल्मी गीतहरू पनि गर्नुभएको छ होइन, जस्तो अब रोज मुभीको भयो फुल हैन काँडा, अनि त्यस्तै गरी तपाईँको अहिले यो प्रेम गीत 3 को पनि गीत छ हरियुग होस् प्रेमको गीतको, यस्तो एकपछि अर्को हिट गीतहरू दिँदाखेरि फेरि पनि सुन्नु चाहिँ मेरो क्वेसन चाहिँ एकपछि अर्को यस्तो हिट गीत दिइरहँदाखेरि कुनै पनि नयाँ गीतहरू गाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई अलिकति प्रेसर फिल हुन्छ कि हुँदैन? ओहो अब मैले गाउने गीतहरू चाहिँ अझ झन् स्तरीयको हुनुपर्छ भन्ने खालको त्यो एउटा प्रेसर फिल हुँदो रहेछ कि हुँदैन रहेछ? प्रेसर अब हुन्छ नि, आफूले गरेको काम राम्रो होस् एकदमै हिट होस् भन्ने सबलाई चाहना हुन्छ, अनि त्यो प्रेसर पनि हुन्छ कि आफूले अझै राम्रो गर्न पाए हुन्थ्यो कि भन्ने एउटा सोच पनि हुन्छ। र अहिलेको केसमा चाहिँ अब जब म यसरी नेपाल आइडलबाट आइरहेको छु अनि अहिले काम गरिरहेको सर्कल चाहिँ म्याक्सिमम अब एकदमै राम्रो चलेको सङ्गीतकार भन्दा पनि जो चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ, जो नयाँ नयाँ आइरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ एउटा गीत बनाएर ल प्रताप यो चाहिँ तपाईँको भोइसमा सुट हुन्छ कि भनेर मैले बनाएको, हजुरले एकचोटि ट्राई गरिदिनु पऱ्यो, तर अलिकति गाह्रो छ हुन्छ नि, हरेक तरिकाले प्रमोसन हुँदैन, यो गीतको चाहिँ अलिकति तपाईँलाई पेमेन्ट पनि अलिक कमै हुन्छ होला। त्यसरी आउँदाखेरि पनि मैले चाहिँ त्यो चिजको चाहिँ भ्यालु उहाँहरू भन्दा पनि म आफूबाट चाहिँ कसरी राख्न सक्छु, यो चिजलाई चाहिँ मैले आफ्नो तर्फबाट कसरी राम्रो बनाउन सक्छु, त्यो हिसाबले सोचेर काम गरिरहेको हुन्छु। र क्वालिटी होला आफ्नो ठाउँमा होला, एउटा सर्टेन टाइम ग्याप आफू यो करियरमा लागेर एउटा चाहिँ लङ ग्याप लिएर आफू चाहिँ हुन्छ नि एउटा राम्रो ल है अब चाहिँ मेरो स्वरमा यो चाहिँ ठिक हुन्छ भन्ने एउटा लिजेन्डरी पार्ट हो, त्यो नबनिसकेसम्म आफ्नो भोकल काँचो हुने बेलासम्ममा चाहिँ आएको कुराहरूलाई नाइनास्ती नगरिकन, आफू आनाकानी नगरिकन कसरी आफूले चाहिँ राम्रो गर्ने भनेर अनि आफूले नै त्यसलाई बेटर बनाउने कोसिस गरिरहेको हुन्छु। त्यो हिसाबले पनि भित्र स्टुडियोमै बस्दाखेरि पनि अब कतिपय कामहरू चाहिँ मैले एकदमै टाइम लगाएर चित्त नबुझेसम्म आफू गरि नै रहेको हुन्छु। त्यही भएर पनि अब सुन्दाखेरि चाहिँ आफूलाई सेटिस्फाई हुन्छ, जस मैले आफूले गर्न सक्ने आफूले भ्याएको चाहिँ गरेको छु भन्ने एउटा फिल चाहिँ हुन्छ। भन्छ आफ्नो 100% दिन चाहिँ कहिले पनि चुक्नुहुन्न तपाईँ है। ओके, अहिले यदि भर्खरै मात्र टेलिभिजन अन गर्नुभएको छ या रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ या जनता समाचारबाट लाइभ स्ट्रिमिङ हेरिरहनु भएको छ भने आज हामीसँग प्रताप दासजी हुनुहुन्छ र अब प्रताप दासजीसँग चाहिँ लाइभमा पक्कै पनि उहाँको यो सुमधुर स्वर चाहिँ सबैजना हामी सुन्नको लागि आतुर नै छौँ, इभन म पनि छु। अब प्रतापजी आज हाम्रो कार्यक्रम हाई फाइभमा चाहिँ तपाईँले भनौँ न थुप्रै गीतहरू हिट, म यही गाउनु चाहिँ म भन्दिनँ होइन, आज हाई फाइभ मार्फत चाहिँ कुन गीत चाहिँ तपाईँ हाम्रो दर्शक हाम्रो श्रोताहरूको लागि चाहिँ सुनाउन चाहनुहुन्छ? हुन्छ, चलचित्र मेरो हजुर 3 बाट एउटा गीत छ कल्याण सिंह दाईको कम्पोजमा, रवि मल्ल दाईको लिरिक्समा सत्य भन्छु, जुन मैले गाउने कोसिस गरेको थिएँ मुभीमा, र आज त्यो गीत चाहिँ टाइटल सङ पनि रहेको छ चलचित्रबाट, त्यही गीत गाउन चाहन्छु। ओके प्लिज। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने तोड्छ खुसी हारो, तिमी बाहेक कोही पनि सोच्दिन मारू सोच्दिन अरू, ए मेरो हजुर, ए मेरो हजुर। लभली। ओके, अब एकदमै धेरै लामो त होइन, छोटो छोटो, तर एकपछि अर्को गीत त म गाउन नै लाउँछु अवश्य पनि। ओके, अनि ए मेरो हजुर जुन गीत तपाईँले गाउनुभयो होइन, टाइटल सङ नै भन्नुहुन्छ, यसमा चाहिँ कसरी अफर आयो तपाईँको? खास मलाई चाहिँ अर्को गीत छ जुन एज अ टाइटल गीत नै छ अनि कन्सर्ट सङ थियो खास, त्यो रेकर्डिङको लागि जाँदाखेरि अनि यो मुभीबाट 2टा गीत गाउने अवसर पाएको छु मैले। अनि जस मुभीमा एक्टर हाम्रो अनमोल सर हुनुहुन्छ, उहाँ चाहिँ एज अ सिङ्गरको भूमिकामा हुनुहुन्छ चलचित्रमा, अनि उहाँले अब जस जहाँ जहाँ पनि गाइरहनु भएको छ, जहाँ आफ्नो एज अ सिङ्गरको रूपमा आइरहनु भएको छ, त्यहाँ चाहिँ एउटा ब्याकग्राउन्ड सपोर्टको
रूपमा मैले गाउने काम गर्ने अवसर पाएको थिएँ भनौँ मुभीमा। अनि त्यही भने त्यही कन्सर्टकै सेरोफेरोमा अनि जस प्रतापलाई सुट हुन्छ किनभने यो चाहिँ स्टेजमा उहाँले चाहिँ भर्खर स्ट्रगल गरिराख्दाखेरि अनि हुन्छ नि एउटा पबमा बसेर एक्लै गाइरहेको अनि कुनामा त्यो हुन्छ नि एउटा जुन एउटा स्ट्रगल फेजबाट गुजिरहेको बेलामा अनि त्यो टाइपमा अनि एउटा ल प्रतापलाई नै सुट हुन्छ भने जस्तो कुरा भएर पनि भर्खरै अब त्यो भनौँ न नेपाल आइडलबाट अनि त्यस्ता थुप्रै रियालिटी सोबाट चाहिँ एउटा स्ट्रगल गर्दै आएको आर्टिस्ट अनि भोइस पनि तपाईँलाई चाहिँ राइट एभ्रिथिङको एउटा रियालिटी आउँछ भनेर होला सायद भन्छ गीतलाई पनि न्याय गर्नु भएको छ है। ओके अब अर्को एउटा गीत फेरि मलाई सुन्न मलाई हरयुगको प्रेमको गीतको यो प्रेम गीतबाट अब एकदमै चर्चा बटुल्न सफल छ गीत पनि होइन। हुन्छ लिरिकल गीत आइ नै सकेको छ कतिजनाले सुनेर एकदमै मन पराइदिनु भएको छ कतिजनाले सुन्नु भएको छैन होला यदि सुन्नु भएको छैन भने युट्युबमा गीत छ सायद कमै होला यो गीत नसुन्नु भएको चाहिँ होइन सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ। युट्युबमा यसको लिरिकल भर्जन छ यहाँले हेर्न सक्नुहुन्छ एरिस कार्कीश्वरको कम्पोजमा राजकुमार श्रेष्ठ दाईको लिरिक्समा आदरणीय दिदी प्रविशा अधिकारी दिदी र मैले पनि गाउने कोसिस गरेको छु यहाँलाई र सम्पूर्ण दर्शकको लागि सुनाउन चाहन्छु। हिमाल जलेर आगो होस् मरुभूमिमा हिउँ परोस् शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेर उडोस् इन्द्रेणीले रङ्ग फेरोस् सागर उसै सुकिजाओस् भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस् कालजै पिरती बनोस् हर युग होस् प्रेमको गीतको हर युग होस् प्रेमको गीतको। वाउ जति गीत सुन्यो होइन अझै धेरै गीत गाउन लौ जस्तो लागेको कि लाइभमा त्यो अब यसमा त कुनै मिक्सिङ केही छैन नि त होइन बट स्टिल हुन्छ नि म त त्यही पुरा फाइन सङ सुनिरहेको जस्तो फिल भइरहेको छ। सायद अब सायद हाम्रो दर्शक हाम्रो श्रोताहरूको लागि पनि त्यही फिल भइरहेको होला होइन यति सायद यति मिठो स्वरको धनी भएको कारणले गर्दा नै होला प्रतापजी चाहिँ यति यङ एजमा पनि होइन एउटा भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँ यति सफल हुनुभएको छ हाम्रो नजरमा चाहिँ उहाँ एकदमै सफल हुनुहुन्छ थुप्रै नेपाली दर्शक श्रोताहरूले उहाँलाई माया गरिदिनु भएको छ यसरी नै माया गर्दै जानु होला भन्नु पनि हामी चाहन्छौँ। राइट अब कुरा गरौँ अलिकति तपाईँको पर्सनल कुरा ओके हुन्छ ओके दैनिकी पर्सनल भने एकदमै टु पर्सनल चाहिँ हुँदैन डोन्ट गेट स्केयर्ड होइन अब एकदम हुन्छ नि ओके जस्तो टाइपको भयो कि दैनिकी कसरी बित्छ हाम्रो प्रतापजीको दैनिकी अब त्यही हो बिहान आजकल चाहिँ अब लकडाउन पछि अब चाँडो सुत्नुपर्छ भन्ने एउटा भित्रबाट आफूलाई पनि आइसक्यो अनि अलि चाँडो सुत्ने हुन्छ नि मुभीहरू अलिक कम हेर्ने अनि गीतहरू अलिक ज्यादा सुन्ने अपडेटहरू अलिक चाँडो हुने के भइरहेछ बाहिर के आइरहेछ त्यो प्रति अनि पुरानो गीतहरू सुन्ने अनि अब बिहान उठिसकेपछि चाहिँ अब हल्का रियाजहरू गर्ने आफ्नो भोकल फर्ममा होस् भन्नको लागि। दिनमा कति घन्टा रियाज गर्नुहुन्छ तपाईँ? टाइम पर्टिकुलर त्यस्तो भन्दा पनि अब आफूलाई चित्त नबुझेसम्म मेरो भोकल चाहिँ नथाकोस् अनि निक्लिँदै ननिक्ले पनि नहोस् नराम्रो पनि नहोस् अनि एउटा नथाकोस् पनि किनभने एउटा लेभल एउटा कन्स्टेन्ट वेमै होस् आफ्नो भोकल त्यसको लागि चाहिँ स्केलिङको लागि चाहिँ गर्ने गर्छु। हमिङ गर्छु अब त्यही अब हुन्छ नि स्वर लिपिहरू अलिकति यताउति अल्टापल्टाहरू त्यही नै हो। के हार्मोनियममा या गिटारमा केमा गर्नुहुन्छ? हार्मोनियममा भन्दा नि हाम्रो तानपुरा बजाउँछु। ओ वाउ तानपुरा बजाउनुहुन्छ? तानपुरा रियल तानपुरा नै युट्युबबाट तानपुरा निकाल्ने म त के सोच्यो भने होइन घरमै बिकज यु बिलोङ टु योर हुन्छ नि म्युजिकल फ्यामिली अनि मैले चाहिँ के सोच्छु भन्दा पनि अब हार्मोनियममै पनि गरिरहेको हुन्छु कति चाहिँ अनि होइन बेस्ट चाहिँ अब त्यसमै लाग्छ किनभने आफूलाई इफोर्ट भएन आफूले फुल्ली रूपमा आफ्नो माइन्डलाई अनि आफ्नो भोकललाई नै कन्सन्ट्रेट हुन मिल्यो त्यो गरिसकेपछि त्यही भएर एभ्रीडे रियाज गर्नु द्याट्स व्हाई यु हेभ अ भेरी स्वीट भोइस हुन्छ नि एकदमै गाउँदा मात्र हैन के बोल्दा पनि कस्तो मज्जाको सुनिने के राम्रो बनाउने कोसिस गर्दैछु धन्यवाद हुन्छ जस्ट त्यो प्र्याक्टिस पनि जरुरत रहेछ भन्ने कुरा चाहिँ भयो हैन दिनमा कतिवटासम्म गीत रेकर्ड गर्नु भएको छ तपाईले
धेरै अगाडि भन्दा पनि यो दसैँको चापमा यो दसैँ भोलिपल्टबाट चाहिँ सबै बन्द हुनेवाला थियो। त्यो टाइममा चाहिँ मैले 4वटासम्म गाएको थिएँ, बिहानदेखि स्केड्युल राखेर भनौँ 4वटा जस्तोसम्म गरेको छु मैले यो दसैँको टाइममा। त्यसो गर्दाखेरि फर्स्ट गीतमा चाहिँ अलिकति फ्रेस हुने अनि सेकेन्ड गीतमा गएर चाहिँ अब अलिकति त्यो स्वरमा केही त्यस्तो कमी कमजोरीहरू होइन, ग्याप लिँदै गर्ने, सुरुमै बुझ्ने, घरबाटै बुझेरै गयो भने त्यो त्यति गाह्रो हुँदैन। अनि पछि गइसकेपछि कम्पोजर सरसँग बसियो अनि म्युजिसियनहरूसँग बसेर त्यो धेरै गाह्रो प्रोसेस चाहिँ होइन, बुझ्नु नै हो जस्तो लाग्छ। कस्तो हुन्छ जस्तो पहिले तपाईँहरूको वर्कआउट भइसक्यो हुन्छ कि जस्तो अब मुभीहरूमा जाँदाखेरि वर्कसप पहिला हुन्छ होइन, जस्तो आज तपाईँको गीत रेकर्डिङ छ भन्दाखेरि चाहिँ तपाईँहरू 2-3 दिन अगाडि बसेर यसरी गाउनु होइन, त्यही हजुरले भने जस्तै वर्क प्रेसर कति छ भन्ने कुरा हुन्छ। अब जस्तो मलाई दिनमै धेरै गीत गर्नु छ भने मैले त्यसको पूर्व तयारी चाहिँ मैले घरमै गर्नुपर्ने हुन्छ। अनि मैले भने जस्तो तपाईँहरूको भनौँ न म्युजिसियनदेखि लिएर तपाईँहरू गाउने सबैजना बसे पहिल्यै रियल प्र्याक्टिस हुन्छ कि जुन दिनमा रेकर्डिङ हो त्यो दिनमा मात्रै आएर कतिपय कामहरू जस्तो कोसँग कति क्लोज अनि को कति कन्ट्याक्टमा आउँछ, कसले आफूलाई त्यो रूपमा लिन्छ भन्ने कुरा पनि हुन्छ यसमा चाहिँ। होइन अब होइन ठिकै छ, गीत ठिकै छ, उसले गाउँछ होला भन्ने प्रोजेक्टहरूमा अब गएर गाएको पनि छौँ त्यो हिसाबले। होइन अब गीत गाह्रो छ, तपाईँ बस्नुपर्छ। जस्तो यही फोटो फ्रेममा पनि 2 दिन लगाएरै रेकर्ड गरेको हो हामीले। बेलुकी पख हामीले सुरु गरेको थियौँ अनि बेलुकी पख गर्दा अनि पछि ल मेरो मुड स्विङ भयो, मलाई चाहिँ अलिकति प्रब्लम भयो भनिसकेपछि अनि मैले फेरि त्यही दिनको भोलिपल्ट चाहिँ मैले डेट लिएर बिहान आएर 8 बजे 7 बजे लगभग 7 बजेतिर गएर अनि त्यसरी पनि सकेको प्रोजेक्टहरू पनि हुन्छ। त्यो हिसाबले पनि अब इन्गेज कति भएको छ अनि आफूलाई प्रेसर कति छ भन्ने कुरा हो क्या। अनि मैले गर्न सक्छु कि सक्दिनँ। अब गीत गाह्रो छ, आफूलाई गाउन गाह्रो छ भने अभियसली मैले त्यसमा टाइम धेरै दिनुपर्छ, अभियसली त्यसमा मैले प्र्याक्टिस अलि ज्यादा गर्नुपर्छ। भनेपछि मलाई चाहिँ यस्तो लाग्यो कि तपाईँ जबसम्म तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्न नि त तपाईँको कामप्रति, अनि तपाईँलाई फेरि बरु त्यसलाई रिटेक लिन भनौँ या फेरि त्यसलाई चाहिँ बरु सेकेन्ड डेमा गर्नलाई चाहिँ तपाईँ अल्छी चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ प्रुभ भयो है। त्यही भएर रहेछ आज यो स्थानसम्म प्रताप दास आउनुमा चाहिँ त्यति भनौँ न त्यति सजिलो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है। ओके, अब दैनिकी त रियाज गर्नुहुन्छ अनि अरू बेलामा के गर्नुहुन्छ? दैनिकी हो अब रियाजसम्म पुगेको थिएँ, रियाज गर्छु, त्यसपछि गीतहरू सुन्छु अनि त्यसपछि आफ्नो स्केड्युल के छ त्यो पहिला सरसरी हेर्छु, कहाँ जाने लोकेसन पहिला डिटेक्ट गर्छु आफ्नो माइन्डले, कहाँ जाने कसरी, अनि अब इन्टरभ्यूहरू छ भने कसरी निक्लिने, आफू कसरी रेडी हुने होइन, अनि रेकर्डिङहरू छ भने अब कहाँ स्टुडियो कसरी पुग्ने, अनि त्यहाँ नजिक छ भने को साथीलाई बोलाउने, भेटघाट गर्ने, गफ गर्ने। यो अलरेडी अब प्लान के अब अलरेडी प्लान भइसक्यो हुन्छ। सेकेन्ड डेको लागि चाहिँ अलरेडी तपाईँ चाहिँ म आज यो गर्छु भोलि मर्निङमै प्लान भइसक्यो हुन्छ। होइन अब डेट स्टुडियोको डेट पहिला नै कन्फर्म भइसक्यो हुन्छ, त्यो लेखेर राख्ने गरेको छु अनि त्यो लेखिसकेपछि त्यस्तो प्रब्लम हुँदैन। ओके, भनेपछि जो सजिलो छ है। ओके, अब यो बाहेक गीत सङ्गीत बाहेक होइन लभ लाइफ कस्तो चलिरहेछ? लभ लाइफ एकदम हुनुहुन्छ कि हुनुहुन्न? होइन, आमा बुवा आफ्नो परिवार त्यो लभ चाहिँ एकदम लभ रिलेसनसिप अब यस्तो छ, अब नभएको होइन, पहिला थियो पनि होइन। अनि धेरै त्यसो भन्दाखेरि हाम्रो कतिजना तपाईँको फ्यान फलोअरहरू चाहिँ फेरि ओ माई गड प्रताप त मेरो त एकदमै होइन पहिलोचोटि होइन, मैले धेरैचोटि भनेको छु यो कुरा। के भन्नुहुन्छ? होइन मेरो पहिला थियो, ब्रेकअप भएको। ए भन्छ ह्याप्पी हुनुहुन्छ? ह्याप्पी नै छु, खुसी नै छु। जस होइन अहिले चाहिँ अब दर्शक श्रोताबिनहरूले ल प्रतापले चाहिँ केही एउटा पर्टिकुलर एउटा करियरमा राम्रो गरोस् होइन, म्युजिकल्ली आफू राम्रो होस् भनेर जुन माया दर्शाइदिनु भएको छ, जुन एउटा हुन्छ नि उहाँहरूको त्यो सपोर्ट देखाइदिनु भएको छ, नेपाली तारा भनौँ या नेपाल आइडलको दौरान चाहिँ भोट गरेर भनौँ वा मिठो कमेन्ट गरेर भनौँ वा मेरो गीत सुनेर भनौँ, त्यसरी माया गरिदिनु भएको छ। त्यो मायालाई चाहिँ रेस्पेक्ट गरेर अहिले चाहिँ अलिकति मन नडुलाइकन आफू एउटा चाहिँ वेमा हिँडिरहेको बेलामा त्यतैतिर मात्रै लागौँ भनेर पनि भन्छ। अहिले तपाईँ टोटली आफ्नो करियरमा नै फोकस्ड हुनुहुन्छ भन्छ। मायामा पर्दा माया पिरिममा पर्दा अलिकति पिरिम भन्न आयो क्या मलाई, तपाईँको फोटो पिरिम भन्दा माया पिरिम भन्ने पनि छ नि त गीत होइन, हाम्रो आशिषजीको पनि त्यतातिर गएछ क्या। अनि माया प्रेममा पर्दाखेरि चाहिँ करियरमा गाह्रै हुने हो त के हो तपाईँको बुझाइ? होइन गाह्रो भन्दा नि त्यही आफूले कसरी ह्यान्डल गर्ने हो त्यो कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ। अब यो कुरामा त्यति एक्सपिरियन्स पनि छैन, त्यही हिसाबले पनि अहिले जे गरिरहेको छु त्यही नै गर्छु भनेर पनि आफू म्युजिकमै लागिरहेको छु, अन्त मन नडुलाउँ भन्ने हिसाबले पनि।
ओके, तपाईँको जुन रियालिटी सोबाट आउनुभयो नि त प्रताप दास त होइन, रियालिटी सोबाट चाहिँ होइन तपाईँलाई कतिको हेल्प भएको छ? मतलब भनौँ न आफ्नो एउटा प्रताप दास हो, एउटा सिङ्गर, तपाईँमा त्यो चाहिँ एउटा सिङ्गिङको क्षमता छ, त्यो क्यापासिटी छ भन्ने कुरा चाहिँ प्रुफ गर्नको लागि चाहिँ रियालिटी सोले तपाईँलाई एकदमै सपोर्ट गरे हो कि जस्तो लाग्छ? प्रुफ भन्दा पनि काम गराएको हिसाबले मैले जस्तो अहिले जे काम गरिरहेको छु, जस्तो यहाँ पनि बसिरहेको छु, सायद नेपाल आइडलमा नगएको भए, नेपाली तारा नगएको भए, मैले जुन एक्सपोजर नपाएको भए सायद म यहाँ बस्ने पनि हुन्थेन होला मेरो। र मेरो लागि चाहिँ एकदमै मायने राख्छ यो दुइटै सो। हुन्छ नि, जे मैले सिकेको छु त्यहाँबाट जे पाएको छु त्यो कुरा चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। र त्यहाँ हुन्छ नि म त्यो पोजिसनसम्म पुग्नु, हुन्छ नि त्यो स्क्रिनमा त्यो टाइमसम्म चाहिँ म स्क्रिनमा आइरहनु, त्यो मेरो लागि चाहिँ एकदमै लक हो जस्तो पनि लाग्छ। किनभने त्यहाँ आफूभन्दा पनि मैले हेर्दाखेरि मभन्दा धेरै राम्रो राम्रो गाउने सिङ्गर अहिले पनि स्टिल कन्ट्रीमा हुनुहुन्छ। युट्युबमा हामीले भेट्न सक्छौँ एकदमै राम्रो राम्रो सिङ्गरहरू, जसले चाहिँ राम्रो गाउँदा गाउँदै पनि एउटा एक्सपोजर, एउटा प्लेटफर्म नपाइरहेको चाहिँ सिचुएसन देख्छु। र आफू त्यो ठाउँमा हुनु चाहिँ आफूलाई एकदमै लक्की फिल हुन्छ। किनभने आफूले हेर्दाखेरि मलाई आफू त्यति राम्रो छु, त्यति आफ्नो चाहिँ प्रोफेसनमा त्यति प्रोफेसनल भइसकेको छु जस्तो पनि लाग्दैन। सिङ्गिङ वाइज अझै सिक्न बाँकी छ, अझै गर्न धेरै बाँकी छ, गर्नुपर्ने कामहरू धेरै छ जस्तो लाग्छ। र त्यो चिजहरू सबैलाई एकै ठाउँमा मिसाउँदाखेरि चाहिँ आफू धेरै लक्की छु त्यो ठाउँमा पुग्दा जस्तो लाग्छ। ओके, अब कुरा गरौँ होइन, जस्तो तपाईँ त एउटामा मात्रै होइन कि दुईटामा जानुभयो नि त, यु अलरेडी हेभ द्याट काइन्ड अफ हुन्छ नि। दुईटामा भन्दा पनि जस्तो मैले चाहिँ अगाडि नि थियो, अझ धेरै अगाडिदेखि मैले चाहिँ कस्तो भयो भने जस्तो म गाउन चाहिँ गाउँथेँ, स्कुलमा पनि गाउँथेँ। मलाई गाउनलाई चाहिँ प्रेरित गर्नु भयो भने अब जस्तो फ्यामिलीमा चाहिँ अब सबै एज अ म्युजिसियन हुनुहुन्छ, त्यो हिसाबले पनि मलाई त्यहाँ चाहिँ यो गर त्यो नगर भन्दा पनि मेरो लागि वर्ल्ड भने नै म्युजिक नै भयो। जस्तो मैले खेल्ने कुराहरू पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू नै भयो त्यो हिसाबले पनि। अनि बाहिर चाहिँ म गुनगुनाउने गर्दो रहेछु, हुन्छ नि क्लासमा बसिराख्दाखेरि आफै हमिङहरू गर्ने, त्यो मलाई नै थाहा नहुने। अनि साथीहरू सरहरूले चाहिँ प्रतापले गाउँछ भनेर त्यसरी चाहिँ स्कुलमा चाहिँ मलाई त्यसरी उहाँहरूले ट्र्याक खोजेर उहाँहरू आफैले नै गाउन लगाउनु। आफूलाई चाहिँ कहिले रियलाइज भयो? साथीहरूले त भन्नुभयो प्रतापले गाउँछ होइन, त्यही मैले अब त्यहीँ स्कुलमै गाइसकेपछि अनि गाएपछि सबैले अब वाह एप्रिसिएसन एउटा देखाइसकेपछि सरहरू प्रोग्राम हेर्न आउने सबै अब साथीहरूले पनि ल राम्रो गाउँछ है भन्ने भइसकेपछि मैले गाउँदो रहेछु, केही रहेछ ममा भन्ने चाहिँ त्यहाँबाट फिल भएको थियो। अनि त्यहाँबाट एसएलसी दिइसकेपछि चाहिँ अब सबैजनाले चाहिँ अब हुन्छ नि म्युजिकमै लाग्नु, म्युजिकमै करियर बनाउनु सबैले एउटा चाहिँ भनिरहने, तर आफूलाई आइडिया नै नै अब कहाँ गएर गाउने, किन गाउने, कसरी गाउने होइन, त्यो रिजन नै थाहा थिएन क्या मलाई। अनि त्यसपछि चाहिँ मैले रियालिटी सोहरू ट्राई गर्न थालेँ। कतिको डर लाग्थ्यो फर्स्टमा जाँदाखेरि चाहिँ, ला म अब गएर त्यहीँबाट होइन, एकदमै अब आफूलाई त्यो नबुझ्ने सिचुएसनमै थिएँ भनौँ, आफू अबुझ, दिमाग एकदमै एकहोरो टाइपको। अब त्यो बेलामा चाहिँ त्यति ध्यान नहुने रहेछ भनौँ। अनि त्यसरी रियालिटी सोहरूमा जाने, अब कुनैमा फर्स्ट राउन्ड आउट हुने, कुनैमा सेकेन्ड राउन्ड आउट हुने, यस्तो यो दौरान चलिरहेको थियो भनौँ। अनि यही बिचमा चाहिँ मैले हाम्रो सङ्गीता म्यामलाई भेटेको थिएँ। सङ्गीता म्यामले चाहिँ मलाई बाबु सिकेको छौ कि छैनौ, सिक्नुपर्छ भनेर जुन एउटा सिक दिनुभयो। त्यसपछि चाहिँ मैले हाम्रो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा आदरणीय गुरु धनबहादुर गोपाली सरसँग मैले म्युजिक सिक्न थालेँ। त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यहीँ कलानिधि, अनि त्यसपछि त्यहीँ पुल्चोक वरपरको चाहिँ म्युजिकल स्टुडेन्टहरू बिचमा चाहिँ एउटा कम्पिटिसन भएको थियो कलानिधि आइडल भन्ने। अनि त्यो जितिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हिम्मत आयो, त्यसपछि चाहिँ यात्रा सुरु भयो भनौँ। रियालिटी सोमा म एक्सपोज भयो भने मैले काहीँ न काहीँ चाहिँ काम पाउँछु होला भन्ने एउटा चाहिँ ज्ञान भयो भनौँ। ओके, भने पछाडि जस त्यहाँदेखि चाहिँ तपाईँमा चाहिँ एउटा एक्सपिरियन्स पनि भनौँ न बढ्दै गयो होइन। त्यस पछाडि नेपाली तारा अनि नेपाल आइडल जताततै तपाईँ जानुभयो। अनि नेपाली तारामा गइसकेको मान्छे होइन, नेपाल आइडलमा जाँदाखेरि त्यतिखेर त एकदमै रिस्क थियो नि त। एटलिस्ट तपाईँले एउटा 4th पोजिसन होल्ड गरिसकेको मान्छे भोलि 4th भन्दा माथि गएन या तपाईँ त्योभन्दा तल झर्नु भएको भए चाहिँ झर्नुहुन्छ कि हुन्न भन्ने त्यो एउटा एक किसिमको दुविधा पनि त थियो नि त, रिस्क पनि त थियो नि त होइन। अनि त्यतिखेर चाहिँ कुन कुराले चाहिँ मोटिभेट गर्यो कि वाट एभर ह्यापन्स म चाहिँ जान्छु भन्ने कुन कुराले मोटिभेट गर्यो तपाईँलाई? मोटिभेसन अब त्यस्तो पर्टिकुलर मोटिभेसन त थिएन भनौँ। र आफ्नो लाइफमा जे पनि पाइरहेको छु सबै एउटा अनसर्टेन हिसाबले पाइरहेको छु, के पाउँछु नै थाहा छैन, त्यो हिसाबमा हिँडिरहेको। अनि नेपाली तारा
पछिको दिनहरू चाहिँ अब कामहरू पाइ पनि रहेको थिएँ, गरि पनि रहेको थिएँ। अनि जब भुइँचालो गयो, भुइँचालो पछिको दिनहरू चाहिँ एकदमै गाह्रो थियो भनौँ, जस्तो कामहरू पनि हुन्थेन। अनि त्यति बेलामा हाम्रो एलिस कार्की सरसँग चाहिँ मैले मुभीमा थुप्रो ब्याकग्राउन्डहरू, म्युजिक हुन्छ नि, एउटा ब्याकग्राउन्डमा बसेर मुभीहरूको लागि एकदमै धेरै गर्ने। अब कहाँ हिरोइनलाई गुन्डाले लगिरहेछ, अनि त्यहाँ आलाप गर्ने, अब कहाँ हिरो ल्याएर कुटिरहेछ, अनि त्यहाँ चाहिँ मन्त्र पढ्ने, त्यो सबै मैले ब्याकग्राउन्डमा बसेर जोस नेपाली तारा र नेपाल आइडलको बिचको 2 वर्ष चाहिँ मैले त्यस्तै काम गर्ने। अनि पाएको गीतहरू पनि खोसिने, एउटा गाइसकेको गीत पनि आफ्नो नाम नआउने, एउटा स्टुडियोबाट चाहिँ त्यतिकै निराश भएर फर्किनुपर्ने दिनहरू। अनि कामै नभइकन पनि स्टुडियोमा बसिरहन्थेँ गएर। त्यो दिनहरू चाहिँ एकदमै आफूलाई म भन्दैछु अनि एकदमै गाह्रो जस्तो पनि लागिरहेको थियो। अनि अब नेपाल आइडल एउटा चाहिँ बाहिरको फ्रेन्चाइज नेपालमा आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ मलाई चाहिँ त्यहाँ जित्छु, त्यहाँ गएर आफू चाहिँ यो पोजिसन पाउँछु भन्दा पनि गएर त्यो चिजलाई चाहिँ एक्सपिरियन्स गर्न चाहिँ आफूलाई एकदमै मन लाग्यो भनौँ। अनि त्यो भइसकेपछि मैले सबै हाम्रो नेपाली ताराको डिरेक्टरलाई भनौँ होइन, सबै अथोरिटीहरू, उहाँहरूले जुन पोजिसनसम्म म गएको थिएँ त्यहाँ त्यो चिजलाई चाहिँ डिसरेस्पेक्ट नगरिकन डिरेक्टरहरूसँग पनि सल्लाह गरेँ, आफूलाई सपोर्ट गर्ने हुन्छ नि जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सोधेँ। अनि मेरो गुरुलाई पनि सोधेँ, धनबहादुर सरलाई पनि सोधेँ। अनि उहाँहरूले जाँदा हुन्छ, त्यस्तो त्यति राम्रो प्लेटफर्म हो, त्यहाँ गएर एकचोटि उभिँदा हुन्छ भन्ने हिसाबले गएको थिएँ। केही पाउँछु भन्दा पनि आफूसँग जे छ त्यो चाहिँ देखाउँछु भनेर गएको थिएँ। ओके, अलराइट। अब म फेरि कमिङ ब्याक टु योर ओन पोइन्ट होइन, तपाईँको पोइन्टमा आउँछु। गाइसकेको गीतहरू पनि खोसिँदाखेरिको जुन एउटा पीडा छ नि, किनभने तपाईँले गाइसक्नु भएको तर पछाडि त्यसलाई चाहिँ अरूलाई दिँदाखेरि अब नाम नलिहाल्नु, भर्खर मात्र एउटा बलिउडमा पनि त्यो घटनाहरू घटाएको छ होइन, सेम थ्रु यु ह्याड गन थ्रु। अनि तर तपाईँले त्यो बेलामा कसरी आफूलाई सम्हाल्नुभयो त? सम्हाल्ने भन्दा नि मलाई चाहिँ एलिस कार्की सरले नै सम्हाल्नु भयो त्यति बेलामा चाहिँ होइन। जस्तो गाउँदा गाउँदै अब होइन, त्यो त ठुलो कुरै होइन, किनभने अहिले पनि भइरहेको हुन्छ त्यो त। कतिपय रिप्लेसमेन्टहरू भने त्यो सुट हुने नहुने, अनि आफ्नो भोकल चाहिँ रिप्लेस हुने, त्यो त किन यदि सुट हुन थियो भने त किन त्यत्रो खर्च गराएर टाइम वेस्ट गराएर तपाईँहरूलाई? म भन्दैछु तपाईँलाई, त्यो हामीले जब कि एउटा गीत डबिङ गरिसकेका छौँ भने रिलिज नहुनु आफ्नो ठाउँमा छ, तर क्रेडिट एउटा अनि एउटा एक कल गरेर ल यति चाहिँ भएन है, तिम्रो भोकल सुट भएन भनिदिँदाखेरि पनि मेकरहरूको केही जाँदैन जस्तो लाग्छ। तर त्यो पनि इन्फर्म नभइकन एकैचोटि टिभीमा आउँदाखेरि मात्रै थाहा हुन्छ। त्यो बेलामा चाहिँ आफूलाई कन्ट्रोल गर्न अब त्यही एलिस कार्की सरसँग जान्थेँ, हाम्रो गुरुसँग जान्थेँ। अनि एलिस कार्की सरले चाहिँ प्रताप यस्तो कुरामा चित्त दुखाएर हुँदैन, म तिम्रो लागि बरु मुभीमै ब्याकग्राउन्डमै बरु एउटा गीत बनाइदिन्छु, बरु ब्याकग्राउन्डमै गाऊ भनेर त्यसरी उहाँले चाहिँ सम्झाउनुहुन्थ्यो। अनि उहाँले एकदमै हेल्प गर्नुभएको छ मलाई। अलराइट, भने पछाडि एलिस कार्की सर अनि तपाईँको गुरुहरूलाई चाहिँ तपाईँ एकदमै सम्झन चाहनुहुन्छ। अलराइट, त्यो हुँदो रहेछ कि मान्छेहरूलाई करियरको क्रममा कहिलेकाहीँ एउटा वेमा पक्रिरहेको बेलामा कसैले तपाईँलाई हुन्छ नि गर्ने मान्छेहरूकै खुट्टा तानिदो रहेछ कि, नगर्नेहरूको लागि त कसले खुट्टा तान्छ र होइन। तर खुट्टा तान्दाखेरि जुन बेलामा फेरि तपाईँ हामीले हरेस नखाइकन एउटा सही व्यक्तिहरूको गाइडेन्स पायो भने चाहिँ डेफिनेटली यस्ता आर्टिस्टहरू चाहिँ गुमनाम हुन पर्दैन जस्तो चाहिँ मलाई लाग्छ होइन। अलराइट, अब कुरा गर्दै जाँदाखेरि सायद त्यही भएर हो टिकटकमा बढी एक्टिभ भएको? होइन, टिकटक लकडाउनले गर्दा हो क्या। लकडाउनले मैले प्रतापको हेर्छु होइन, तपाईँको लाइक एभ्री आवर चाहिँ लाइक प्रताप दास इज पोस्टिङ अनि लाइक सो नाइस टिकटक एभ्री आवर चाहिँ होइन, लाइक दिनमा एउटा भनौँ न। अब त्यो आउँदाखेरि चाहिँ के हुँदो रहेछ टिकटक बनाउँदाखेरि चाहिँ होइन? होइन, अब जस्तो यु आर इन्जोइङ अ लट के त्यो टाइमको डिमान्ड हो जस्तो लाग्छ है, टाइमको डिमान्ड हो जस्तो लाग्छ। अनि अहिले चाहिँ अब सबै हामीले युज गरिरहेको एप भन्दा एकदमै फरक टिकटकबाट चाहिँ अब एकदमै जस यो पपुलर भएको त थुप्रै वर्ष भइसक्यो जस्तो लाग्छ। अनि अहिले आएर चाहिँ यो लकडाउनमा चाहिँ अब के गर्ने, कसरी टाइम किल गर्ने होला भनेर त्यो सोच्दा अनि टिकटकको सहारा चाहिँ लिनु पऱ्यो क्या त्यो टाइममा चाहिँ। अनि त्यहाँबाट सुरु भएको, अहिलेसम्म रोकिया छैन, जारी छ। ओके, अब यो भर्खर मात्रै जुन गीत बज्यो नि फुल होइन काँडा चलचित्र रोजबाट, अब प्रदीपजीको राम्रो एक्टिङ छ। अनि प्रदीपजी र प्रतापजी चाहिँ भनौँ न अब सेम नै लाग्छ कि त्यो गीत कति म्याच भएको कि प्राय प्रदीपजीले खेल्नु भएको गीतहरूमा चाहिँ प्रतापजीकै गीतहरू जाँदाखेरि चाहिँ एकदमै दुईजनाको म्याच भएको छ। तपाईँलाई चाहिँ के लाग्छ? त्यो मलाई मात्रै लाग्यो कि? त्यही नै हो। अब अगाडिदेखि मैले चाहिँ जस्तो मुभी ब्याकग्राउन्डको कुरा गरेँ अघि, त्यो टाइममा चाहिँ मैले प्रेम गीतमा पनि काम गर्ने अवसर पाएको थिएँ। अनि
त्यो चाहिँ कस्तो हुने रहेछ भने तपाईँलाई मुभीमा ब्याकग्राउन्ड गर्दाखेरि चाहिँ अब एउटा सर्टेन टाइम भन्दा पनि त्यो होल मुभीमा आफूले काम गर्नुपर्ने हुन्छ कहाँनिर चाहिँ कसरी चाहिँ भोकल्ली चाहिँ कसरी त्यो मोमेन्ट क्रिएट भएको ठाउँमा चाहिँ भोकलले चाहिँ त्यसलाई प्रुफ गर्नुपर्ने हुन्छ त्यो हिसाबले पनि प्रदीप सरको चाहिँ मैले त्यो एक्टिङहरू चाहिँ मैले एकदमै नजिकबाट निहाल्ने मौका चाहिँ सुरुदेखि जस्तो मिलेन भने पनि त्यसलाई टेक गर्दा गर्दा त्यो भोकलले टेक गर्दा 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 उहाँको चाहिँ हरेक हुन्छ नि त्यो मुभमेन्टहरू बडी ल्याङ्ग्वेजहरू मैले चाहिँ त्यो बेलामा हेर्ने मौका पाएको थिएँ अनि जस्तो आफूले चाहिँ कुनै जस्तो हामीलाई चाहिँ कस्तो हुन्छ नि सिङ्गरलाई यसमा चाहिँ यो उहाँले प्ले गर्दै हुनुहुन्छ उहाँ मोडल हुनुहुन्छ उहाँ एक्टर हुनुहुन्छ भनेर त्यो थाहा पाइयो भने पहिल्यै म चाहिँ प्रायः उहाँको चाहिँ त्यो हेरेर हुन्छ नि भिडियो हेरेर उहाँको बडी ल्याङ्ग्वेज हेरेर त्यसरी गर्ने गर्छु म चाहिँ त्यो हिसाबले पनि प्रदीप सरको चाहिँ ठ्याक्कै अब त्यो झन् मोमेन्टै त्यस्तो भयो टाइम नै त्यस्तो भयो भनौँ त्यो हिसाबले पनि अगाडिदेखि मैले उहाँलाई एकदमै नजिकबाट हेर्ने अवसर पनि पाएँ अनि त्यो हिसाबले पनि उहाँले कसरी गर्नुहुन्छ होला उहाँले प्ले गर्दाखेरि कस्तो सुनिन्छ होला त्यो चाहिँ म इमेजिन गर्न सक्छु आफै पनि त्यो हिसाबले पनि प्रदीपजीले के भन्नुभएको छ कि होइन प्रताप तिम्रो गीत गाउँदाखेरि चाहिँ तिम्रो गीतमा एक्ट गर्दाखेरि चाहिँ इभन म आफैले गाएको जस्तो फिल गर्छु भनेर भन्नुहुन्छ कि भन्नु न प्रदीपजीले चाहिँ अब भन्नु हुन्छ अस्ति हाम्रो एउटा मुभीमा चाहिँ उहाँको गीत गाउने त्यस्तै सिन दियो अनि त्यसमा चाहिँ त्यो चाहिँ मैले गरेको थिएँ पछि गएर एउटा गीत रोमान्टिक नम्बर लाएँ कि त्यत्तिकै त्यो एउटा सिनमा चाहिँ त्यतिकै हिरोइनलाई सुनाउनु पर्ने त्यति बेलामा चाहिँ भन्नुभएको थियो के प्रताप ठ्याक्कै मैले गाएको जस्तो पो लाग्यो मलाई त भन्नुहुन्थ्यो त्यो बेलामा चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको थियो दर्शकहरूले चाहिँ कस्तो दिनुहुन्छ क्या अनि जस्तो हुन्छ नि अब तपाईँलाई अघि भर्खर भन्दै हुनुहुन्थ्यो मलाई त कतिजनाले चाहिँ प्रदीप खड्का ओ प्रदीप तिमीले राम्रो गाएर कमेन्ट गर्नुहुन्छ एकदमै धेरै आउने गर्छ मलाई चाहिँ जस मान्छे चाहिँ झुक्किने रहेछ हुन्छ नि यो स्वर पनि प्रदीप सरकै हो भन्ने हिसाबले अनि मलाई नै प्रदीप हजुरको भोकल चाहिँ एकदम राम्रो रहेछ बधाई छ भनेर पनि त्यो टाइपको रेस्पोन्स पनि आउँछ थुप्रो त्यो सुन्दा चाहिँ कस्तो लाग्दो रहेछ कि तपाईँ आफूलाई चाहिँ होइन खुसी लाग्छ मलाई त किनभने मैले जे काम मलाई त एक्टरले गाएको जस्तो सुनाउनु पर्ने एक्टरले नै गाएको जस्तो त्यो म्याच हुनु भनेको त मेरो लागि एकदमै मान्छेले त्यसलाई स्वीकार्नु भने त मेरो लागि एकदमै त्यो राम्रो कुरा हो त्यसैले पनि खुसी लाग्छ ओके अब रियालिटी सोबाटै अनि तपाईँले त अब वर्ल्ड टुर गर्ने पनि मौका पाउनुभयो होइन अब नेपाल मात्रै नभएर तपाईँले चाहिँ विभिन्न कन्ट्री पनि घुमिसक्नु भएको छ यो कन्ट्री भिजिटको यो ट्राभलिङको टाइममा चाहिँ कतिको चेन्जेस पाउनुभयो क्या आफ्टर द्याट वर्ल्ड टुर होइन तपाईँले विदेशको ठाउँ देख्नुभयो त्यहाँको रहनसहन त्यहाँको कल्चर एभ्रिथिङ होइन यु केम टु नो होइन अनि त्यो टुर पछाडि चाहिँ प्रताप दासमा चाहिँ के कतिको चेन्जेसहरू आयो त पहिलाको प्रताप दास र आफ्टर वर्ल्ड टुर धेरै संसार देखिसकेपछि होइन पहिला पनि मैले कलेज ड्रप गरेको थिएँ हुन्छ नि कलेज ड्रप गरेर म चाहिँ अस्ट्रेलिया जान्छु त्यहाँ चाहिँ पढ्छु भनेर मैले ड्रप गरेको थिएँ जसको लागि मैले आइएल्स प्रिपरेसन पनि गरेको थिएँ होइन मेरो डकुमेन्टेसनहरू पनि भइरहेको थियो त्यति बेलामा सायद नेपाली तारा भन्ने सो चाहिँ ल सिजन 3 चाहिँ अनाउन्स नभएको भए सायद म त्यही बेलामा नै बाहिरतिर भइरहेको हुन्थेँ होला मैले म रिजेक्ट भएर अहिले पनि ट्राई गरिरहेको हुन्थेँ होला भने पछाडि झन्डै हामीले चाहिँ एउटा भनौँ न यस्तो होनहार गायकलाई चाहिँ त्यो भिजा लागेको थियो भने हामीले गुमाउनु पर्ने थियो थ्याङ्क यू सो मच जसले चाहिँ उहाँलाई रिजेक्ट गरिदिनु भयो होइन त्यो हिसाबले त्यो बेलामा चाहिँ कस्तो थियो भने बाहिर जान्छु बाहिर गएपछि मेरो लाइफ चेन्ज हुन्छ एउटा कारणले बाहिर जान मन लागेको कस्तो चेन्ज भने म चाहिँ खास म्युजिक पढ्छु म्युजिकै गर्छु भन्ने हिसाबले नै बाहिर जान लाग्यो होइन म्युजिक पनि त नेपालमा पनि त थुप्रै इन्स्टिट्युटहरू छ थुप्रै कलेजहरू छ त्यो बेला थिएन ललित कला त थियो त त्यो बेलामा थियो तर हुन्छ नि एडभान्स नै गर्छु अलिकति राम्रै गर्छु भन्ने थियो किनभने आफू प्रोफेसनल हुनुपर्छ त्यो टाइममा म्याच्युरिटी गेन नहुँदाखेरि के गर्ने कसो गर्ने थाहा नहुँदाखेरि आफ्नो लागि अरूले जे गरिरहेछ र मेरो थुप्रो साथीहरू पनि त्यो टाइममा बाहिर गइरहेको थियो लहर लागेको थियो त्यो भएर पनि आफू चाहिँ त्यही पाथ चाहिँ फलो गर्छु भन्ने पनि थियो त्यो हिसाबले पनि बाहिर जान्छु अनि बाहिर गइसकेपछि चाहिँ मेरो लाइफ अटोमेटिकली चेन्ज हुन्छ भन्ने एउटा दिमागमा चाहिँ थियो भनौँ ओके अब अहिले के लाग्छ तपाईँ त्यो रिजेक्ट भएर होइन प्रताप दास अस्ट्रेलियामा थियो भने पढ्नुहुन्थ्यो होला के अलिकति राम्रै पैसा कमाउनुहुन्थ्यो होला तर जुन अहिले जुन एउटा नेम फेम अनि इभन आर्थिक रूपमा पनि त तपाईँ त अलि सबल नै भइसक्नु भएको छ होइन अब के कति चाहिँ त्यो तपाईँको कुरा होइन तर कम्पेयरिङ टु द्याट लाइफ होइन अहिले के लाग्छ ओहो तपाईँ अस्ट्रेलिया पुग्नु भएको भएदेखि के हुन्थ्यो होला
सायद मैले त्यहाँको म्युजिकको बारे चाहिँ अझै राम्रोसँग बुझ्ने मौका पाउँथेँ होला। तर जुन गीत आज जुन मैले अहिले गरिरहेको छु त्यो काम चाहिँ मैले गर्न पाउँथिनँ होला। जुन मैले यहाँ एउटा म्युजिकल सर्कलमा घुलमिल हुने मौका पाएको छु, एउटा लिजेन्डरी आर्टिस्टहरूदेखि लिएर अहिले गरिरहनु भएको सम्पूर्णको एउटा न्युज भ्युज आइडियालाई लिएर आफूले काम गर्ने जुन एउटा वातावरण बनाएको छु, जे सिक्ने चाहिँ एउटा वेहरू मैले देखिरहेको छु, त्यो सायद मैले चाहिँ यहाँ नभइकन उता नै मैले खोज्नुपर्ने हुन्थ्यो, हुन्छ नि, बाहिरबाट नै। जस म्युजिक त म्युजिकमै हुन्थ्यो, तर यो लेभलसम्ममा चाहिँ म आइपुगेको हुन्न थियो होला, म धेरै पछाडि हुन्थ्यो होला। भनेपछि पछुतो छैन नि त तपाईँलाई? अब अस्ट्रेलिया तपाईँ छैन पढ्नको लागि जानु भने त वर्ल्ड टुरको क्रममा होइन, मैले बुद्ध र निशानलाई पनि यो कुरा गरेको थिएँ होइन। म त यसरी पहिल्यै आउनु लाग्थेँ, तिमीहरूसँग आउनु पर्यो मैले कुरा गरेको थिएँ उनीहरूसँग। अनि उनीहरू पनि जिस्काउँथे, जस त्यति बेला पनि पुगे भए यसले के हुन्थ्यो भने। त्यही त, आज प्रताप दास भनेर कसले चिन्थ्यो? एउटा सीमित मान्छेले चिन्थ्यो होला सायद, होइन? अलराइट, अब यो जीवनको यात्रामा यहाँसम्म आउँदाखेरि प्रताप दासले चाहिँ जीवनलाई कसरी लिनु भएको छ? अझै जिन्दगी जिउन बाँकी नै छ, तर अहिलेको टाइमसम्म आउँदाखेरि अहिलेको टाइमसम्म अब जे पाउने हो त्यही काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। भन्नाले अब जे पाए त्यही काम त गर्नु भएन। आफ्नो जे प्यासन छ, आफूले जे सोचेको छ, यदि त्यसमा आफू अब्बल छु जस्तो लाग्छ भने, आफूले गर्न सक्छु जस्तो लाग्छ भने त्यो कामलाई नछोडिकन फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो माया प्रेम त के हो अस्ति अघि नै चाहिँ के भन्नु भने म माया प्रेममा परेको थिएँ भन्नुभयो भने के बुझ्नु भएको थियो नि त्यतिखेर? होइन, त्यो अब सानैमा पऱ्यो नि त, बच्चा लभ थियो। अलराइट, भने पछाडि अब जो साथीहरू भनौँ न अहिले आउन चाहनु भएको छ नेपाली म्युजिक इन्डस्ट्रीमा, यु बिलोङ टु म्युजिक इन्डस्ट्री, द्याट्स आइम आस्किङ, होइन? जो साथीहरू चाहिँ आउन चाहनु भएको छ ती साथीहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले के भन्नु, म आफै जो नयाँ हुनुहुन्छ भर्खर स्ट्रगल गर्दै अब त्यही नै हो। अब हजुरहरू अलिकति यदि आउनै चाहनुहुन्छ भने अलिकति बुझेर आउनु होला, पढेर आउनु होला, सिकेर आउनु होला। किनभने कुनै टाइममा काहीँ हुन्छ नि, हजुरले सिकेको कुराहरू काहीँ न काहीँ एप्लाई हुन्छ अनि काम लाग्न सक्छ। अनि त्योभन्दा पनि कुनै ठाउँमा तपाईँलाई आफैले काम गर्दाखेरि पनि कति कुराहरू डिफल्ट हुन्छ, त्यो भइरहेको हुन्छ। त्यो टाइममा चाहिँ मैले सिकेको थिएँ भने सायद मलाई यो हुन्थेन होला भन्ने एउटा रिग्रेट नहोस्। एउटा पोजिसनमा पुगिसकेपछि यहाँलाई चाहिँ त्यो चिजले चाहिँ नखाओस्, त्यसको लागि चाहिँ अलिकति पढेर प्रिपेयर भएर आउन चाहनुहुन्छ। अलराइट, थ्याङ्क यू सो मच। लगभग अब हामी कार्यक्रमको अन्तिम अब अघि भर्खर स्टार्ट गऱ्यो, अब कति धेरै कुरा सोध्नु जस्तो लाग्छ, होइन? गीत सुन्दै अब तपाईँसँग रमाइलो कुराहरू, तपाईँको अपकमिङ प्रोजेक्टको बारेमा पनि अब हामीलाई जानकारी दिनुभयो। अब जाँदै आफ्नो दर्शक, आफ्नो श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ, हुन्छ नि। हामी यहाँ बस्नुको रिजन पनि यहाँको माया नै हो। सायद यहाँको माया नभइदिएको भए म यहाँ यसरी बसी पनि हुन्थेन होला। त्यस कारण अझै माया गरिदिनु होला। म मात्रै नभए नेपाली कला सङ्गीत क्षेत्रमा केही गर्छु भनेर जतिजना पनि लागि पर्नु भएको छ, जतिजना पनि आइरहनु भएको छ, सम्पूर्णको गीत खोजी सुनिदिनु होला। अनि नेपाली म्युजिक इन्डस्ट्री जुन लेभलमा छ त्यो लेभलबाट अझै माथि पुर्याउनको लागि एकदमै मद्दत गरिदिनु होला। किनभने हाम्रो प्रेजेन्ट यहाँको कारणले बनेको छ र फ्युचर पनि अवश्य पनि यहाँको मायाको कारणले नै बन्ने छ। कति मिठो बोल्नु भाइ, यति मिठो बोले पछाडि त पक्कै यति चाहिँ मैले रेडी बनाएर राखेको छु कि आज दर्शक श्रोताहरूको लागि हरेक इन्टरभ्यूको पछि भन्ने गर्छु कि यति चाहिँ। होइन, यस्तो यति मिठो बोलिसकेपछि, यति मिठो अनुरोध गरिसके पछाडि पक्कै पनि तपाईँको दर्शक श्रोताहरूले तपाईँलाई माया मार्नुहुन्न र तपाईँको अनुहार मात्रै हेरेर होइन, तपाईँको स्वरलाई नै, तपाईँको भनौँ न प्रतिभालाई मन पराएर नै यहाँसम्म चाहिँ साथ दिनुभएको छ। अलराइट, थ्याङ्क यू सो मच तपाईँको यो समयको लागि र तपाईँको न्यू अपकमिङ प्रोजेक्टको लागि पनि विश यू अल द बेस्ट। हस्, धन्यवाद। अलराइट, थ्याङ्क यू सो मच। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? प्रतापजीसँगको उहाँको रमाइलो कुराकानीहरू चाहिँ आजको एपिसोडको बारेमा तपाईँले हाम्रो चाहिँ जनता समाचार या हाम्रो छिटै नै तपाईँले चाहिँ हाम्रो युट्युब च्यानलमा पनि देख्न सक्नुहुनेछ। आफ्नो प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र आजको लागि चाहिँ यो स्पेसल समय दिनुभएकोमा प्रतापजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि फेरि तपाईँहरूसँग रमाइलो कुराकानी गर्न त आउने नै छौँ। मर्निङमा भने म 8 बजेको जनता समाचारपछि रेडियो जनता 89.1 मेगाहर्जमा कार्यक्रम मर्निङ ड्राइभको साथमा आउनेछु। र हाई फाइभमा भने पक्कै पनि म तपाईँहरूसँग चाहिँ सन्डेको दिन भेट्न आउने बाचा गर्दै आजको लागि कार्यक्रम हाई फाइभबाट प्रतापजी लगायत हाम्रो एन्टायर हाई फाइभ टिमलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच। स्टे ट्युन रेडियो जनता 89.1 मेगाहर्ज एन्ड किप वाचिङ जनता टेलिभिजन HD. Bye bye.